विक्रम सम्मत 2044 साल फागुन 29 गते त्रिपुरा स्थित दशरथ रङ्गशालामा घटेको भयानक दुर्घटनालाई नेपाली खेलकुदको कालो दिन भन्ने गरिन्छ। दुर्घटना भएको आज 34 वर्ष पुरा भएको छ। आउनुहोस् जानौँ कि वास्तवमा सो घटना कसरी घट्न गएको थियो त। विक्रम सम्मत 2044 साल फागुन 29 गते करिब 30,000 दर्शक क्षमता भएको दशरथ रङ्गशाला फुटबल प्रेमीले खचाखच भरिएको थियो, जहाँ जनकपुर चुरोट कारखाना र बङ्गलादेशको मुक्ति योद्धा त्रिभुवन च्यालेन्ज सिल्ड उपाधिका लागि आम्ने सामने हुँदै थिए। फाइनल खेल हेर्न बुटवल, जनकपुर, वीरगन्ज लगायतका स्थानबाट समेत दर्शकहरू राष्ट्रिय रङ्गशाला आइरहेका थिए। फुटबल प्रेमीको समूह टिकट बोकेर दक्षिणी गेटबाट रङ्गशाला प्रवेश गर्न रस्साकस्सी गर्दै थिए। गेटमा तैनात सुरक्षाकर्मी तथा फुटबल सङ्घका पदाधिकारीसँग टिकट जचाउँदै दर्शकहरूलाई भित्र पठाउँदै थिए। दिउँसो 2:30 बजेबाट सुरु भएको खेलमा बङ्गलादेशी टोलीले सुरुवाती अग्रता लियो। खेलको 19 मिनट चलिरहँदा हावाहुरी यति जोडले चल्न थाल्यो कि सैनिक मुख्यालय तर्फका ठुला ठुला रुखका हाँगा रङ्गशालामा खस्न थाले। दर्शक दीर्घामा हावाहुरीबाट ज्यान जोगाउन भागदौड सुरु भयो। रङ्गशाला प्रवेशका ढोकाहरू तालचा लगाइएको कारण समयमै दर्शकहरू बाहिरिन पाएनन् र चिएर च्यापिएर कम्तीमा 93 जना फुटबल फ्यानले ज्यान गुमाउन पर्यो भने कैयौँ समर्थकहरू घाइते भए। करिब 5 मिनटपछि हावाहुरीको बवन्डर रोकिएपछि प्रहरी सुरक्षा घेराबीच बङ्गाली खेलाडीलाई होटलतर्फ लगियो। जनकपुर चुरोट कारखानाका खेलाडी भोटे बहाल स्थित होटल पुगे। अखिल नेपाल फुटबल सङ्घ एन्फाले रोकिएको खेल पछि हुने घोषणा गरेको थियो, तर त्यो दुर्घटनापछि खेल हुन सकेन। 3 दिनपछि बङ्गलादेशी टोली पनि घर फर्कियो। तत्कालीन शिक्षा तथा संस्कृति मन्त्री केशव बहादुर विष्टले घटनाको 4th दिन नैतिकताको आधार देखाउँदै राजा वीरेन्द्र सामु राजीनामा बुझाए। उक्त भयानक दुर्घटनापछि दशरथ रङ्गशालामा फुटबल खेल हुँदा दोस्रो हाफबाट नै प्रवेशद्वारहरू खुल्ला राख्न थाली, ताकि कहीँ कथम 2044 सालको अवस्था आइपरेमा दर्शकहरू सहज रूपमा नै बाहिरिन सकुन्। रङ्गशाला दुर्घटनापछि एन्फाका अध्यक्ष कमल थापाले राजीनामा गरे। दक्षिण एसियाली खेलकुद 1999 लागि दशरथ रङ्गशालापछि पूर्ण चिनिया सरकारको सहयोगमा मर्मत गरियो। दशरथ रङ्गशालामा घटेको उक्त दैवी प्रकोपलाई विश्व खेल इतिहासको ठूलो दुर्भाग्यपूर्ण क्षण मानिन्छ। रङ्गशालामा भएको दुर्घटनामा भएको मानवीय क्षतिका हिसाबले दशरथ रङ्गशालाको घटना समग्रमा 4th ठूलो दुर्घटनाका रूपमा लिइन्छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामी पनि आजको यस प्रस्तुतिको अन्त्यमा आइसकेको छौँ। आशा छ हजुरहरूले आजको यस प्रस्तुति मन पराइदिनु भयो भनेर। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग पक्कै हुनेछ।